नमस्कार आदरणीय दर्शकबिन, यो हो युनिभर्सल टेलिभिजन। यति बेला हामी नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुत उपस्थित भइसकेको छु, सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। साँच्चै हामी समस्यामा परेका कुराहरू नेतृत्वलाई सोध्ने गरेका छौँ। आम नागरिकलाई कुनै त्यस्तो समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको समस्या हामी नेतृत्व समक्ष पुर्याएर सहजीकरणको प्रयास गर्नेछौँ। नेतृत्वसँग भएका ठुला ठुला योजनाहरू पनि हामीले नागरिक समक्ष पुर्याइरहेका छौँ। साँच्चै कि हामीसँग निर्वाचित भएर गएपछि नेतृत्वले के काम गर्नुभयो, उहाँहरूको आज के योजना छ र अबको कार्यकालभरिमा के गर्नुहुन्छ। देशमा राजनीतिक अस्थिरता छ, आर्थिक सङ्कट छ, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ आदि इत्यादि विषयमा हामी बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ दोलखाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नेकपा माओवादी केन्द्रका पोलिब्युरो सदस्य समेत हुनुहुन्छ गङ्गा कार्की विश्व। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँ लामो समय राजनीतिक पश्चात यो पटक दोलखाबाट निर्वाचित हुनुभएको छ, हजुर, कस्तो महसुस भएको छ? निर्वाचित हुने कुरा आफैमा यो ठुलो कुरा हो, यो सामान्य कुरा होइन, यो बिजनेस गरे जस्तो पनि होइन, यो अरू पेसा गरे जस्तो पनि होइन, यो अलि भिन्नै चिज हो भन्ने कुरा चाहिँ लागेको छ। अब जनताका आशा अपेक्षा धेरै छन्, त्यो आशा अपेक्षाहरूलाई चाहिँ पुरा गराउने र त्यो आशा अपेक्षाहरूलाई चाहिँ अहिलेको सन्दर्भमा, अहिलेको परिस्थितिमा, अहिलेको चाहिँ स्थितिमा कति पुरा गर्न सकिएला भन्ने चाहिँ अब चिन्ता, हिजो जित्नेको चिन्ता थियो भने आज चाहिँ अब जनताले राखेका आशा अपेक्षाहरूलाई पुरा कसरी गर्न सकिएला भन्ने चिन्ताले चाहिँ अब थिचेको छ भन्नुपर्छ मैले। भनेपछि हजुर निर्वाचित भएपछि पहिलोपटक फेरि गाउँ फर्केर जानुभएको छ कि छैन? म हिजो बेलुका राति 8 बजे मात्रै गाउँतिरबाट आएको, म 7 दिन भयो सैलुङ क्षेत्र, त्यस पछाडि चाहिँ अन्य थुप्रै कार्यक्रमहरू लन्च गरेर अनि हिजो हनुमन्ती उच्च माविको चाहिँ अभिभावक दिवस, त्यस पछाडि नेपाल उद्योग व्यापार महासङ्घको कार्यक्रम, त्यस पछाडि एउटा भक्तपुरमा पिकनिक, त्यस पछाडि एउटा मुडुला कार्की समाजले राखेको कार्यक्रम, 4 वटा कार्यक्रम हिजो दुल्खादेखि यहाँसम्म भ्याएर। भनेपछि तपाईँलाई म यो निर्वाचित हुनुभन्दा पहिला र अहिलेमा नागरिकहरूले सोच्ने कामको दबाब कतिको आइरहेछ? अब हिजो चाहिँ अब भोट माग्ने काम थियो, आज चाहिँ आज आशा अपेक्षा विकास निर्माण र अब हरेक समस्याहरूको चाहिँ यो चाहिँ अब माग होइन, अब यो विकास निर्माण गरिदिनु पर्यो भन्ने चाहिँ अब मागहरू जनताहरूको चाहिँ अब प्रशस्तै छन्। दोलखामा तपाईँले दोलखा समृद्धि बनाउने योजनाहरू के छन्, तपाईँ दोलखाका आम तपाईँका मतदातालाई बताइदिनुहोस् न। अब मैले हिजो चुनावको बेलामा पनि 4 वटा कुरा राखेको छु, त्यो 4 वटा कुरामा नम्बर 1, अहिले तपाईँ हामी सबैलाई थाहा छ गाउँमा गयो भने आधा घरहरू ताला लागेका छन्, आधा घरहरूमा चाहिँ बुढाबुढीहरू मात्रै छन्, युवा पाउन मुस्किल छ, युवा देख्न मुस्किल छ र हामीले भनिराखेका छौँ 70 लाख युवा विदेशमा छन्, ती 70 लाख युवालाई हामीले फर्काउँछौँ भन्ने अहिले मतलब चाहिँ राष्ट्रको जसले पनि भाषण गर्ने गरिराखेका छौँ, तर त्यो त्यत्तिकै फर्किन्न। त्यसको निम्ति मतलब चाहिँ ग्रामीण इलाकामा अर्थात् चाहिँ देशमा रोजगार सृजना गर्नु पर्यो। त्यसो हुँदा 1 नम्बर कुरा चाहिँ रोजगार सृजना गर्ने उत्पादनमूलक कामहरू गर्नका निम्ति लाग्नुपर्छ, त्यसका निम्ति म लाग्छु भनेर हिजो एउटा प्रतिबद्धता मैले त्यो जाहेर त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ, सुरुवात हुन्छ,
होइन अहिले पुरा सबै हुन्छ भन्ने कुरा त होइन, सुरुवात गरिन्छ। गाउँमा सामुदायिक विद्यालयहरू लथालिङ्ग छन्। म तपाईँलाई यो त तपाईँलाई सबैले भन्छु पहिलो कुरा, त्यसो हुँदाखेरि चाहिँ जब रोजगारी सिर्जना हुन्छ तब मात्रै ती विदेशमा गएका 70 लाख युवाहरू फर्कने क्रम सुरु हुन्छ भन्ने लाग्छ। दोस्रो कुरा, जब उनीहरू मतलब चाहिँ ले चाहिँ आएर उत्पादन सुरु गर्छन्, त्यो उत्पादन सुरु गरिसकेपछि त्यो उत्पादनलाई चाहिँ बजारसम्म पुर्याउने र प्रशोधन केन्द्रसम्म पुर्याउनका निम्ति रणनैतिक खालका बाटोहरू चाहिँ मतलब चाहिँ स्तर उन्नति गर्न जरुरी छ। त्यसैले दोस्रो कुरा, त्यो रणनीतिक बाटोहरू सडकहरू मतलब चाहिँ स्तर उन्नति गर्ने काम गरिनेछ, मैले दोस्रो प्रतिबद्धता जाहेर गरेँ। तेस्रो प्रतिबद्धता, जब उनीहरू ग्रामीण इलाकामा आएर बस्न थाल्छन् त्यस पछाडि उनीहरूलाई त्यहाँ उनीहरूका बालबच्चा पढ्नका निम्ति जो स्कुलहरू छन् त्यसको चाहिँ शैक्षिक क्षेत्रमा सुधार गर्न जरुरी छ। तपाईँ हामी सबैलाई थाहा छ, मैले व्याख्या गरिनँ। र चौथो कुरा के हो त भन्दाखेरि, ती बस्ने भएपछि, ती रोजगारी गर्ने भएपछि एउटा स्तरको स्वास्थ्य मतलब चाहिँ उपचार त्यहीँ हुनुपर्छ। अलि ठुल्ठुला रोगहरूको उपचार त अब मतलब चाहिँ ठुलै हस्पिटलहरूमा हुने कुरा भयो होइन, एउटा स्तरसम्मको चाहिँ स्वास्थ्य मतलब चाहिँ उपचार गर्नका निम्ति त्यहीँ व्यवस्था हुनुपर्छ। र स्वास्थ्य क्षेत्रमा स्वास्थ्य मतलब चाहिँ चौकीहरू, स्वास्थ्य मतलब चाहिँ अस्पतालहरू चाहिँ सुधार हुनुपर्छ भन्ने मैले राखेँ। म तपाईँलाई बुझेँ, तपाईँको चारवटा योजना भए हामीले आम नागरिकले बुझ्नुभयो, तपाईँको मतदाताले पनि आश गरिरहनु भएको छ, हुन्छ कि जो आए पनि अहिलेसम्म गर्नु भएको छैन। अब एकपटक चाहिँ साँच्चै तपाईँबाट यो आशा पलाउनु नागरिकहरूमा स्वाभाविक कुरा पनि हो, भर्खरै निर्वाचित हुनुभएको छ, मलाई भनिदिनुहोस्, आम नागरिकलाई पनि बताइदिनुहोस् तपाईँले यो सामुदायिक विद्यालय सुधारको निमित्त तपाईँले के योजना बनाउनु भएको छ। सबभन्दा पहिला त तपाईँ हामीलाई थाहा छ कि अब त्यो मतलब चाहिँ बोर्डिङहरूमा मतलब चाहिँ थोरैभन्दा थोरै तलब लिएर पनि शिक्षकहरूले पढाएका विद्यार्थीहरू को मतलब चाहिँ स्तर अर्को हुन्छ भन्ने एउटा मनोविज्ञान छ। अलिकति त्यो कुरा मतलब चाहिँ प्राइभेट क्षेत्रबाट भएको पनि छ, तर तपाईँ हामीले अहिले हेर्ने हो भने ग्रामीण इलाकामा भौतिक पूर्वाधारको कुरा हेर्दाखेरि चाहिँ भुइँचालोले चाहिँ अब सबै तहस नहस बनायो, त्यो दुःखद कुरा हो। तर अहिले फेरि ती ठाउँहरूमा निकै भव्य ठुल मतलब चाहिँ विशाल असाध्य सुन्दर भवन ठुलो भने तपाईँको कुरा सुन्नु, भवन ठुलो भन्न खोजे भौतिक पूर्वाधार तयार भएको छ, मैले यो भन्न खोजेको भवन ठुला छ, भवन ठुला भएर विद्यालय शिक्षामा गुणस्तर हुन्छ त। त्यहाँ हेर्दाखेरि शिक्षकहरू पनि एकाध नपुग्ने कुरा अलग कुरा हो, शिक्षक पनि हुनुहुन्छ अहिले प्राय सामुदायिक विद्यालयहरूमा, शिक्षक प्रशस्त हुनुहुन्छ, अन्य चिजहरू पनि मतलब चाहिँ न्यूनतम कुराहरू त्यहाँ पुरा छन्। तर पढाइको स्तर हेर्यो भने त्यहाँ छैन होइन, पढाइको स्तर त्यहाँ छैन भने अब यो के गर्ने भन्ने प्रश्न अहिले बनिराखेको छ। म एउटा ठुलो छलफलमा छु होइन, मतलब चाहिँ सबै विद्यालय होइन त मतलब चाहिँ त्यसैले त्यसको सुधार गर्नुपर्छ होइन, सुधार दुई तिनवटा तरिकाहरू छन्। एउटा कुरा के हो त भन्दाखेरि चाहिँ शिक्षकहरू नै मुख्य कुरा हुन्छन्, त्यो पढाइ मतलब चाहिँ जो शैक्षिक क्षेत्रमा कुरा हुन्छ, अभिभावकको पनि त्यहाँ भूमिका हुन्छ, विद्यार्थीको पनि समस्या भनिदिन्छु। म दोलखा पुगेको बेला एकजना नागरिकले मलाई भन्नुभयो, यो विद्यालयमा एकजना शिक्षक पढाउनुहुन्छ, म उहाँ शिक्षकको नाम भन्दिनँ अहिले, एकजना शिक्षक पढाउनुहुन्छ सामुदायिक विद्यालयमा, उहाँको एउटा छोरा छ, उहाँले यहाँबाट 1.5 घन्टा लागेर बोर्डिङमा आफ्नो बच्चा पुर्याउनु जानुहुन्छ, प्ले ग्रुपमा पढ्नुहुन्छ उहाँको बच्चा, अनि उहाँ फर्केर आएपछि सामुदायिक विद्यालय पढाउनु जानुहुन्छ भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ किन भन्दा, त्यो आमाले आँखाभरि आँसु पारेर के भन्नुभयो भने, उहाँलाई आफूले पढाएको आफै विश्वस्त छैन, त्यही भएर उहाँले बोर्डिङमा हाल्नुभएको, गाउँका सबै नागरिकका बच्चाहरू चाहिँ उहाँले पढाउनुहुन्छ, उहाँलाई पढाएको विश्वास छैन, हाम्रो बच्चाहरू बिगार्नुहुन्छ भनेर आँखाभरि आँसु पार्नुभयो। यो कुरा तपाईँले के सोच्नु भएको छ? तपाईँले भनेको कुरामा म एक हदसम्म सहमत छु, किनभने यो कुरा भइराखेको छ। जसको पहुँच छ, जसको मतलब चाहिँ हैसियत छ, उनीहरूले बोर्डिङमा पठाउने, सहरमा पढाउने, सहर मतलब सदरमुकाममा पढाउने काम गरिराखेका छन्। र तिनै शिक्षकहरू फेरि चाहिँ तपाईँले भने जस्तै होइन, उनीहरू चाहिँ मतलब चाहिँ सरकारी विद्यालयमा चाहिँ जागिर खाइराखेका छन् भनेपछि अब यो जिम्मेवारी उनीहरूले पुरा गर्नु पर्यो, नम्बर एक होइन। मैले भन्ने कुरा लागू कहिले गराउनुहुन्छ? होइन होइन, यो छलफल सुरु गरिसकेको छु मैले होइन,
यो गम्भीर ढङ्गले विद्यालयमा हिजो पनि मैले त्यो अभिभावक दिवसमा हनुमन्ती स्वर माविमा चाहिँ मैले त्यहाँ पनि विषयवस्तु राखेँ। अब चाहिँ शैक्षिक सुधार गर्नको विकल्प छैन। तपाईँ त माओवादीको माओवादीको पृष्ठभूमिले छलफल गरेको मलाई थाहा छैन। माओवादीको लादेर यदि सबै कुराको तपाईँलाई लागेको कुरा हो र लादेर हुने कुरा होइन। कुनै पनि चिज लादेर भएको होइन। अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ के लादेर आएको हो र होइन नि त। यस्तो कुरा गरेर त मिल्दैन नि त्यो होइन। लादेर हुने भयो, जबरजस्ती हुने भयो भने, जबरजस्ती पिलाएर हुने हो भने त त्यो त अर्कै होइन कुरा सत्य होइन। एउटा चिज म तपाईँलाई भन्दिनँ, तपाईँले स्थानीय तहका प्रमुखसँग बसेर यो दोलखा जिल्लामा चाहिँ जति पनि शिक्षकहरू हुनुहुन्छ यहाँ चाहिँ जो घर पाएक जाहिर खानु भएको छ उहाँले आफ्नो बच्चाहरू अनिवार्य पढाउनु पर्नेछ। यदि नपढायो भने मलाई कुरा गर्नु दिनु न। मलाई के भने भन्दाखेरि चाहिँ मैले गाउँपालिकाका प्रमुख उपप्रमुखसँग छलफल गरिराखेको छु। जिल्ला समन्वय त जिल्ला शिक्षा समन्वय इकाइका प्रमुखसँग पनि मैले छलफल गरिराखेको छु। पार्ट पार्टमा छलफल भएको छ। अब म के गर्ने पक्षमा छु भन्दाखेरि ती सबैलाई जोडेर एउटा अलिकति बृहत् छलफल गर्ने पक्षमा छु। यो कुरा मैले जिल्ला समन्वय मतलब चाहिँ जिल्ला शिक्षा समन्वय इकाइको प्रमुखसँग पनि मैले सर मतलब चाहिँ सरसल्लाह गरिराखेको छु। त्यसो हुँदाखेरि चाहिँ अब यो मतलब चाहिँ मैले पनि त भर्खर आएको छु, आएको त 1-2 महिना नि त पुगेको छैन। 2 महिना नपुग्ने बित्तिकै अब आशा अपेक्षा ठुलो गरेर त हुने होइन। नेता त दोलखाकै हो नि, पहिलादेखि नै नेता दोलखाकै नेता हो। हिजो नेता हुने कुरा र अहिले यो मतलब चाहिँ जे जिम्मेवारी छ होइन, जनप्रतिनिधिको जिम्मेवारी छ, त्यो त एउटै हुँदैन नि, एउटै होइन नि, त्यो त निकै फरक हुँदो रहेछ। मैले एकदम तपाईँलाई अनुभूति बताऊँ होइन, हिजो म नेता मात्रै हुँदाखेरि चाहिँ एउटा स्थिति थियो, जनताको आशा अपेक्षा एउटा थियो। आज म जनप्रतिनिधि भएपछि आशा अपेक्षा लगायत सबै कुरा मतलब चाहिँ अर्कै छ। त्यो होइन अब हुन्छ, अब गर्छ, अब मतलब सम्भव छ भन्ने थियो। हिजो चाहिँ नेता मात्रै हुँदाखेरि अब भाषण ताजन गर्ने हो, यिनको त्यस्तै हुने थियो भन्ने स्थिति थियो होइन भन्दाखेरि। त्यसैले अहिले म के हो त शिक्षा क्षेत्रमा मतलब चाहिँ शिक्षा क्षेत्रमा चाहिँ गम्भीर ढङ्गले नै म लाग्नेवाला छु कि मैले के भनेको छु भन्दाखेरि चाहिँ अब चाहिँ विकल्प छैन होइन। जस्तो मतलब हुनसक्छ सुधारका निम्ति थुप्रै काम तपाईँले भने जस्तो उनका छोराछोरी त्यहाँ पढाउने, नेताहरू भन्नेहरूका छोराछोरी त्यहाँ पढाउने होइन, मतलब चाहिँ यी सबै कुरा गर्न जरुरी छ। तपाईँलाई थाहा छ मैले भने नि त, जसको पहुँच छैन, जसको हैसियत छैन, तिनीहरूका बालबच्चा मात्रै त्यहाँ पढिरहेका छन् भने आधारभूत वर्ग तल पिँधमा परेका मतलब चाहिँ जनताहरूका छोराछोरी मात्रै त्यहाँ पढिरहेका छन्, पहुँचवाला हुनेवालाको छैन। त्यसो हुँदाखेरि त्यो अनिवार्य छ एक। दोस्रो कुरो यो मतलब चाहिँ शैक्षिक स्तर उन्नति गर्नका निम्ति पहिलो त शिक्षकहरूकै मतलब चाहिँ सोच मतलब चाहिँ व्यवहार र मतलब चाहिँ के अरे चाहिँ आनी बानी सबैमा चाहिँ स्तर उन्नति हुन जरुरी छ। नत्र त्यतिको स्तर उन्नति हुन तपाईँलाई थाहा छ होइन, 35-40 वर्षसम्म पढाइराखेका छन्। आज यो वर्ष पढाए नि त्यही, अर्को वर्ष पढाए नि त्यही होइन, मतलब चाहिँ तपाईँ यही छ नि त। त्यसो हुँदाखेरि यो किन भयो, बरु यसलाई के गर्न सकिन्छ होइन, यसलाई के गर्न सकिन्छ नयाँ अहिलेको मतलब चाहिँ प्रविधि अहिलेको मतलब चाहिँ होइन थुप्रै टेक्नोलोजीको कुरा थुप्रै छन् नि, यी कुराहरूबाट चाहिँ मतलब चाहिँ होइन त्यो के मतलब चाहिँ अब थाहै छैन भन्न मैले अपमान गर्न शिक्षकहरू खोजेको त होइन, तर मतलब चाहिँ जुन स्तरको ज्ञान उहाँहरूमा पनि हुनुपर्ने थियो, जुन स्तरको कला उहाँहरूमा हुनुपर्ने थियो, त्यो त मतलब चाहिँ त्यो त्यहाँ छैन। महत्त्वपूर्ण कुरा हो, तपाईँ केन्द्रीय नेता पनि हुनुहुन्छ र दोलखाको जनप्रतिनिधि पनि, शिक्षामा सुधार तपाईँ दोलखा देशभरबाटै दोलखाबाट सुधार हुन्छ भन्ने कुरा नागरिकले विश्वास पनि गर्नुभएको छ। यो कुरामा चाहिँ तपाईँले अर्को कुरा स्वास्थ्यमा सुधार हुन्छ, हाम्रो स्वास्थ्यमा चाहिँ ठुलो ठुलो उपचार हुन नसक्ने मात्रै हो, बाँकी उपचारको लागि काठमाडौँ धाउनु पर्दैन भन्नुहुन्छ। तर यो बोल्दै गर्दाखेरि तपाईँलाई तपाईँले चाहिँ दोलखाकी दोलखावासी नागरिकलाई अपहरित गरेको जस्तो महसुस हुँदैन? अपहेलित होइन, रियलिटीको कुरा गरिराखेको छ। अझै एम्बुलेन्स नपाएर ज्यान जानेको संख्या छ, एउटा कुरा त्यो त छ होइन। अहिले तपाईँले हेर्नुभयो भने प्रत्येक गाउँपालिकामा तपाईँले हेर्नु भने गाउँपालिकाले प्रत्येक गाउँपालिकामा मतलब चाहिँ अहिले एम्बुलेन्स छ, तर त्यो पर्याप्त छैन। हिजोको तुलनामा त्यो छ, हिजोको तुलनामा छ होइन। अब मतलब चाहिँ हिजो मतलब चाहिँ मतलब हस्पिटलहरूको स्वास्थ्य चौकीहरूको भवन थिएन, सानो उसमा हुन्थ्यो भने अहिले धेरै ठाउँमा भवनहरू बनेका छन्। स्वास्थ्य कर्मीहरूको कमी छ, तर यो कुरा एउटा कुरा के हो तपाईँलाई मैले गम्भीर ढङ्गले भने, मैले गम्भीर ढङ्गले लिएको छु कि म स्वास्थ्य मन्त्रीसँग बसेर पनि यो छलफल गर्ने पक्षमा छु। अहिले म त्यो छलफल गर्नका निम्ति 6-7 दिन म काठमाडौँ बस्नका निम्ति आएको छु, यो विषयवस्तु पनि मेरो छ। तपाईँले हेर्दाखेरि चाहिँ डाक्टरको मतलब चाहिँ मेरै गाउँपालिकामा
म आफै मतलब चाहिँ जुन गाउँपालिकामा मेरो मतलब जन्म भयो म जहाँ रहन्छु मेरै गाउँपालिकामा पालिकामा दुईटा डाक्टरको कोटा छ तर डाक्टर छैन वैद्य सर गाउँपालिकामा डाक्टर छैनन् अहिले किन वैद्य सर हैन गौरीशंकर गाउँपालिका त्यहाँ छैनन् किन छैनन् भन्दाखेरि चाहिँ अब त्यहाँ दुई तीनवटा डाक्टर पढ्नका निम्ति लाग्ने खर्च होइन अनि त्यस पछाडि त्यहाँ गएपछि त विशुद्ध तलब भन्दा अर्को चित्त हुन्न त्यो तलबले त उहाँहरूलाई त चाहिँ हेर्न सक्नुहुन्छ यहाँ ठुला अवसरहरू छन् ठुला चाहिँ मतलब चाहिँ सम्भावनाहरू छन् त्यहाँ त त्यो छैन भन्दाखेरि यो कुरा मैले गम्भीर ढङ्गले नै हेरेको छु र म स्वास्थ्य मन्त्रालयमा गम्भीर ढङ्गले नै यो विषयवस्तुमा छलफल गर्ने पक्षमा छु होइन र यो अब कहाँ कहाँ मैले उठाउनु पर्ने कहाँ कहाँ मैले राख्नुपर्ने यो कुरा छ र मतलब चाहिँ त्यहाँ पर्याप्त डाक्टरहरू छैनन् पर्याप्त मतलब चाहिँ अरू थुप्रै चिजहरू आन्तरिक कुराहरू छैनन् ती विषयवस्तुमा म लाग्नेछु भन्ने म यो तपाईँसँगको संवादमा म यो कुरा गर्न चाहन्छु तपाईँको पालिका अब यो जिल्ला तपाईँको जिल्लामा यो हिंसाहरू महिला हिंसाहरू प्रहरीगाममा नपुग्ने र प्रहरीगाममा पुगे पनि कानुनी प्रक्रिया नअपनाउनु लागि प्रहरीलाई दबाब दिने केही कुराहरू तपाईँमा आउँछ त्यसरी होइन त्यस्ता कुराहरू त अब मतलब चाहिँ फेरि यी यी कुराहरू त आइरहन्छन् यो त समाजमा यस्ता मतलब चाहिँ होइन नघट्नु पर्ने थियो नहुनु पर्ने थियो तर मतलब चाहिँ ती भइराखेका छन् होइन र ती विषयवस्तुहरू चाहिँ जनताले मसँग पनि राख्छन् मैले पनि कति सक्छु मैले पनि सहयोग मतलब चाहिँ गर्ने तपाईँले कानुनी उपचार कानुनी प्रक्रिया नगर्दैन भने प्रहरीलाई दबाब दिनु भएको छ कि छैन त्यसो गर्ने कुरा हुन्न अपराध गर्ने मेरो एउटा कुरा तपाईँले के बुझ्नु होला भने अपराध गर्नेले दण्ड पाउनुपर्छ होइन अप निरपराध मान्छेले चाहिँ मतलब चाहिँ फेरि म तपाईँको एउटा अनुभव सुन्न चाहन्छु हजुर तपाईँलाई त्यस्तो न मैले नभन्दिकन नि नहुने नागरिक रिसाउने भन्न पनि नमिल्ने त्यस्तो घटना के आएको छ फोन कुरा गर्दाखेरि अपराध गरेको हो तपाईँलाई थाहा छ प्रहरीलाई भन्दै भन्छ तपाईँलाई भन्न पनि मन लागेको छैन तर नभन्दै पनि नागरिक रिसाउँछ भन्ने त्यस्तो के आएको छ त्यस्तो त मसँग छैन फेरि त्यस्ता कुरा त मसँग आएको छैन धेरै नेतृत्वहरूको गुनासो छ हामीले भन्न मिल्दैन यो अपराध गरेको म चाहिँ त्यस्तो म त चाहिँ अपराध गरेको भएपछि उसले सजाय पाउनुपर्छ मैले के भन्छु भने तपाईँलाई अझ मैले प्रश्नै पारौँ कि मलाई कुनै पनि विषयमा कुनै समस्या परेर मलाई भन्यो भने कुनै जनताले भन्यो भने मैले के भन्छु जे कुरा छ त्यही कुरा भन मलाई मैले जस्तो छ प्रशासनलाई या कुनै निकायलाई भन्नुपर्छ नि त जस्ताको तस्तै भनिदिनु किनभने मैले अर्को कुरा भन्न त उसलाई पनि त थाहा छ नि त भन्दाखेरि म त चाहिँ यस्ता कुराहरूमा तलब म पर्न चाहन्न र मलाई शङ्का लाग्यो भने होइन उसले गलत कुरा मलाई चाहिँ भनिराखेको छ गलत उजुरी मलाई गरिरहेको छ भने म त्यो काम कुनै हालतमा पनि गर्दैन मेरो एकदम प्रष्ट कुरा मैले सबैलाई भन्ने कुरा त्यही हो अहिले पनि जनभेटघाटमा म गइराखेको छु जनभेटघाटमा भन्ने कुरा नि त्यो तपाईँहरूले जे छ मलाई त्यो भन्नुभयो भने मबाट चाहिँ त्यो काम मैले गर्न सक्ने मैले सहयोग गर्न सक्छु म जत्रो भए पनि मेरो यो भएको हो भन्दा चाहिँ मैले गर्न सक्छु सहयोग गर्न सक्छु तपाईँले लुकाउनु भयो भने मलाई शङ्का लाग्यो भने मबाट त्यो काम हुँदैन मैले सिधा सिधी भनेको छु जहाँ जाँदा नि मैले यही कुरा भन्ने हो होइन किनभने सिधा भएपछि यो भयो यसलाई कसरी हल गर्ने भन्न सकियो अनि कुरा लुकाएर कुरा अर्को कुरा बनाएर त भनेर त मतलब चाहिँ होइन त्यो के अरे चाहिँ गल्ती गर्ने अनि त्यो कुरा लुकाउने भयो भने त अनि त्यो गल्तीलाई ढाकछोप गर्न चाहिँ सकिँदैन यो हामी जिल्ला विशेष रूपमा बहस गऱ्यौँ अब हामी राजनीतिक अस्थिरता छ देशमा तपाईँ पोलिट ब्युरो सदस्य पनि के यो सरकार टिकाउ हुन्छ टिकाउ हुन्छ किनभने अहिले तपाईँलाई मैले के भनौँ भने अब लामो कुरा नगरी अनि प्रदेशबाट सरकार त घट्दै घट्दै आएछ नि होइन त्यो प्रदेशमा अब यो हुन्छ घट्ने बढ्ने यो भइरहेको छ हेर्नुहोस् है यो भइरहेको छ किनभने अहिलेको संरचना अहिलेको चाहिँ तपाईँको चाहिँ जनताले दिएको म्यान्डेटको कुरा गर्दाखेरि अब यही छ यो भएपछि यो स्थिति आउने कुरा स्वाभाविक हो भन्ने लाग्छ होइन कसैको पनि यहाँ स्वतन्त्र पार्टी त बाहिरिसक्यो सरकारबाट अनि सरकारबाट बाहिरिनु भएको छ सरकारलाई समर्थन मतलब चाहिँ फिर्ता त लिनु भएको छैन नि त्यसले मेरो कुरा के हो त भन्दाखेरि अहिले मेरो मात्रै होइन अहिले राष्ट्रको कुरा आवश्यकता के हो त भन्दाखेरि राष्ट्रिय सहमतिका आधारमा नगइकन जनताका जल्दा बल्ला समस्याहरू जे छन् अहिले तपाईँले हेर्नुभयो भने मतलब चाहिँ आर्थिक रूपमा चाहिँ निकै मतलब सङ्कट आइराखेको स्थिति छ महँगी बढिराखेको छ जनताले चाहिँ होइन ठुलो आशा अपेक्षा छ हाहाकारको स्थिति छ यो स्थितिलाई सम्बोधन गर्नका निम्ति
अहिले चाहिँ राष्ट्रिय सहमतिको आधारमा जानुको विकल्प छैन, यो अहिलेको आवश्यकता हो। रामबहादुर श्यामबहादुर कुनै पार्टीले भनेको विषयवस्तु होइन, त्यसैले यो राष्ट्रिय सहमतिका निम्ति एउटा आधार बनेको छ, छलफल भइराखेको छ होइन, र मतलब चाहिँ साझा एजेन्डा बनाएर जाने कुरा, साझा ढङ्गले मतलब चाहिँ सरकारलाई लिएर राष्ट्रपतिको लडाइँ छ त होइन, लडाइँ त भइ त हाल्छ त होइन, राजनीति मतलब चाहिँ यो सबै राजनीति भनेको एक खालको खेल पनि। नेकपा माओवादी केन्द्रले कसलाई समर्थन गर्छ नेपाली कांग्रेस होइन, अहिले हामी छलफलमा छौँ होइन, हाम्रो कुरा के छ त, नेकपा माओवादी र स्वयं प्रधानमन्त्रीको पनि के हो त भन्दा राष्ट्रिय सहमति बनाएर जानका निम्ति उहाँले पहल गरिराख्नु भएको छ। सायद तपाईँले यो कुरा बुझि नै राख्नु भएको छ कि अब सरकारलाई समर्थन पनि 99% 2.5% 2.7% चाहिँ समर्थन छ। यो एउटा प्रारूप हो होइन, यसलाई अब अलि दर्बिलो बनाउने, यसलाई अलि चाहिँ मजबुत बनाउने र मतलब चाहिँ राष्ट्रिय एकताका आधारमा, राष्ट्रिय सहमतिका आधारमा मतलब चाहिँ राष्ट्रका चाहिँ एजेन्डाहरू साझा एजेन्डा बनाएर जान जरुरी छ। त्यसैले यो भित्र फेरि राष्ट्रपति पनि पर्ने कुरा हो, त्यसैले यो छलफलको विषयवस्तु छ। अन्तिमसम्म मतलब चाहिँ निर्वाचित निर्वाचन हुने दिनसम्म यो टुङ्गिन्छ भनेपछि निर्वाचन राष्ट्रपति कसले पाउँछ भन्ने कुरामा अहिले छलफलको विषयवस्तु छ, छलफल भइराखेको छ। तपाईँ पनि अब सञ्चार माध्यम मात्र चाहिँ रहनु भएको हुनाले तपाईँलाई पनि थाहा छँदैछ यो कुरा। अब मलाई भित्री के कुरा त हुन सक्छ पोलिब्युरो, भित्री भित्री कुरा यही हो, भित्री कुरा छलफल भइराखेको छ। पोलिब्युरो पोलिब्युरो त यति एमाले सहमतिमा आएन भने कांग्रेस सहयोग गर्ने या कांग्रेस नगर्ने, अब एमाले नै राष्ट्रपति होइन। अहिले के हुन्छ तपाईँले एउटा कुरा मैले के भन्नु भन्दाखेरि त, अब यो चुनावमा राष्ट्रपतिको चुनावमा चाहिँ अब प्रदेश सभासदहरूले पनि भोट हाल्न पाउने कुरा भयो होइन, भन्दाखेरि यो भोलुम ठुलो छ, यहाँ कुनै व्हिप सिप लाग्ने कुरा पनि चाहिँ नहुन हुँदैन, पार्टीको व्हिप त जारी नै लाग्छ, पार्टीको व्हिप पनि हुन्न, त्यो अब आन्तरिक रूपमा छलफल हुने विषयवस्तु एउटा होला। त्यसो हुँदाखेरि चाहिँ अब अहिले राष्ट्रिय मतलब चाहिँ अहिले राष्ट्रिय सहमतिको विरोधी हुने भनेको जनताप्रति राष्ट्रप्रति जिम्मेवार नहुने हो, मेरो एकदम प्रष्ट कुरा। त्यसो हुँदाखेरि त्यो गर्नका निम्ति के उपयुक्त हुन्छ, त्यो उपयुक्त मतलब चाहिँ बाटो अवलम्बन गर्नुपर्छ र राष्ट्रिय सहमति बिगार्ने होइन, अझ सपार्ने अझ मजबुत बनाउनेतिर लाग्नुपर्छ भन्ने नै हो। भनेपछि राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति देशले पाउँछ, देशले पाउँछ, त्यो त पाउँछ नि त, लास्टमा त कुनै न कुनै रूपले त एउटा त पाइहाल्छ। कतै माओवादी काङ्ग्रेसलाई ललिपप देखाएर माओवादीबाट राष्ट्रपति, अहिले काङ्ग्रेस पनि भनिएको छैन, एमाले पनि भनिएको छैन, समाजवादी पनि भनिएको छैन, जो पनि हुन सक्छ, तर त्यो राष्ट्रिय सहमतिको आधारमा हुनु पर्यो। भनेपछि नयाँ इतिहासमा सरकार पनि सहमति पाउने पहिलो सरकार प्रचण्ड सरकार हुनुहुन्छ तपाईँहरूको पार्टीले, पहिलो पटक यति धेरै राजनीतिक समर्थन पाउनु भएको छ, पाउनु भएको छ नि, काङ्ग्रेसले पनि समर्थन गरेको छ, काङ्ग्रेसले त राष्ट्रपति पाउने आशामा चाहिँ यो समर्थन गरेको भनेर एमालेबाट आरोप लगाइरहेको छ नि। होइन, राजनीति गरेपछि आशा अपेक्षा त हुने स्वाभाविक भयो त, तर एउटा कुरा म यहाँ भन्छु, अब काङ्ग्रेसकै कुरा गर्दाखेरि चाहिँ यो अलिअलि कस्तो भएको छ भने चाहिँ दिउँसो तेल दिँदा नखाने राति कोल चाट्ने जस्तो चाहिँ भएको छ, अनि यो कुरा चाहिँ भएकै छ, किनभने सबभन्दा यो देशको सबभन्दा ठुलो पार्टी होइन, सबभन्दा बढी सभासद उहाँहरूको छ, अनि उहाँहरूले नै मतलब चाहिँ सरकार बनाउनका निम्ति पहल गर्नु पर्थ्यो, पहल त गर्नुभयो होला, त्यो पहल कहाँ गएर मिस भयो त्यो उहाँहरू नै जान्नुहुन्छ। तर कुरा के हो त भन्दाखेरि त्यहाँ मिस गरे पनि अहिले राष्ट्रको आवश्यकता पुरा गर्नका निम्ति हाम्रो पार्टीको तर्फबाट नै मतलब चाहिँ यो सरकारको नेतृत्व गरेको हुनाले हामी नै बढी जिम्मेवार हुनुपर्छ र सबैलाई साझा ढङ्गले सहमति आधारमा लिएर जानुपर्छ भन्ने कुरामा नै मुख्य जोड जानुपर्छ। के लाग्छ राष्ट्रपतिको निर्वाचनभन्दा पछाडि समर्थनहरू झिक्ने कुनै पार्टीले समर्थन झिक्छन् कि यही समर्थन लिएर बढ्ला? होइन, मैले अघि नै भनिसकेँ कि यो मतलब चाहिँ यो कसैले समर्थन गर्ने कसले समर्थन नगर्ने भन्ने प्रश्न होइन। अहिले राष्ट्रिय सहमति मतलब चाहिँ के गर्दा जुट्छ, के गर्दा बन्छ, त्यसका निम्ति लाग्ने कुरा नै जनताप्रति र राष्ट्रप्रति जिम्मेवार हुने कुरा हो कि। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यस मतलब चाहिँ यो समर्थन झिकेर हामी बाहिर जान्छौँ भन्ने अहिले चाहिँ कसैलाई पनि छुट छैन होइन। अब जान त जाल मतलब त्यस्तो होला, तर त्यो राष्ट्रको आवश्यकताले माग गरेको कुरा छ नि, त्यो राष्ट्रले आवश्यकता माग गरेको कुरा त राजनीतिक दलले राजनीतिक पार्टीहरूले त पुरा गर्नु पऱ्यो नि होइन। त्यो पुरा गरिएन भने मतलब राजनीति के का निम्ति, दल के का निम्ति, पार्टी के का निम्ति भन्ने कुरा
मतलब चाहिँ गम्भीर ढंगले अर्को प्रश्न बन्न सक्छ त्यसैले चाहिँ चितवनमा के फेरि निर्वाचनमा माओवादीको उम्मेदवार हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने के छ त होइन त्यो त अब दुईटा कुरा हो के अब त्यो दलहरू आफ्नो आफ्नो प्रतिस्पर्धामा जाने कुरा त स्वाभाविक हो नि त दलहरूले चाहिँ निर्वाचनलाई त एउटा उत्सवकै रूपमा मनाउने गर्छन् तपाईँ हामी सबैलाई थाहा छ त्यसो हुँदाखेरि चाहिँ होइन सहमति अरू अरू सहमति नि बन्न सक्छ आफू आफू जान पनि सक्छ नि त होइन त्यसो हुँदाखेरि अहिले निर्वाचन त आइसक्यो अहिलेसम्म केही छलफल केही भएको छ अनि त्यो नि छलफल चलिराखेकै छ छलफल चलिरहेको छ पहिलो कुरो एक नम्बर कुरो त आफ्नै उम्मेद्वार दिनेतिर जान्छ दोस्रो कुरो मतलब चाहिँ अरूसँग फेरि गठबन्धन बन्न पनि सक्छ होइन अब अहिले त्यहाँ त्यो त्यो ठाउँमा पुगेको छ नि त्यो छलफलकै विषयवस्तु बनिराखेको छ छलफलको विषयवस्तु बनिरहेको छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम तपाईँका मतदाता पार्टीका कार्यकर्ता र नेपालीलाई के भन्न चाहनुहुन्छ मैले भन्ने कुरा के हो भने जसरी निर्वाचन गरेर निर्वाचनमा मलाई निर्वाचित गरेर पठाउनु भयो त्यो पनि एक पटक होइन चुनाव दोहोऱ्याइँदाखेरि पनि होइन गङ्गा कार्कीलाई हराउनका निम्ति थुप्रै जाल झेल प्रपञ्च फेरि अब खेलमा गएपछि त्यो हुने कुरा पनि स्वाभाविक हो मैले अस्वाभाविक त मानेको छैन तर अब ठुलै होइन अब पैसा पनि मामुली खर्च भएन होइन खर्च गरेनन् अब मेरा चाहिँ प्रतिद्वन्दीहरूले त्यस पछाडि चाहिँ अब जाल झेल प्रपञ्च गरेर दोहोऱ्याउनै नपर्ने चुनाव पनि फेरि दोहोऱ्याएर हराउन सबै प्रयत्न भयो राज्य लाग्यो राज्यको ठुलै निकाय लाग्यो त्यसै पैसा त अब साध्य नै होइन त चाहिँ बालबाल अब थिचेर झन्डै माऱ्यो बालबाल बाँचेर आइया छ होइन भन्दा म के भन्न चाहन्छु त भन्दा यस्तो मतलब जटिल एकदम क्रिटिकल अवस्थामा पनि भोट दिएर मलाई जिताएर पठाउने सम्पूर्ण दोलखा जिल्लावासी बाहिर देशभित्र देश बाहिर मतलब चाहिँ रहेर कामना गर्नेहरू सबै सबैलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र उहाँहरूसँग मैले जे प्रतिबद्धता जाहेर गरेको छु त्यो प्रतिबद्धताबाट म कहिले चुक्ने छैन उहाँहरूले जुन स्थितिबाट मलाई भोट दिएर जिताएर पठाउनु भएको छ म त्यो त्यो भोटको म सम्मान गर्नेछु मैले त्यो भोटप्रति अपमान गर्ने छैन मैले त्यो मतलब चाहिँ जनताले जनताका आशा अपेक्षालाई मैले धोका दिने छैन विश्वासघात गर्ने छैन भन्ने कुरा म राख्न चाहन्छु र अझै पनि थुप्रै गाउँपालिकाहरूमा म जान बाँकी छ म त्यहाँ आउनेछु मेरो मतलब समय मिलाएर ती सबै ठाउँमा आउनेछु सबै जनता मतलब चाहिँ भोटर मतदाताहरूलाई म भेट्नेछु भन्ने कुरा म राख्न चाहन्छु र बाहिरबाट पनि आशा अपेक्षा राख्ने मतलब चाहिँ मतलब कामना राख्नेहरूलाई पनि म हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु तपाईँहरूको आशीर्वादले म आज निर्वाचित भएको छु म कति सक्छु जनताको पक्षमा काम गर्छु म त चाहिँ आजसम्म जसरी आएको छु इमान्दारितापूर्वक राष्ट्र र जनताप्रति जिम्मेवार भएर आएको छु भोलि पनि अन्तिमसम्म पनि म त्यसरी नै जान्छु भन्न चाहन्छु धन्यवाद यो अमूल्य समय दिनुभएकोमा तपाईँलाई विशेष रूपमा धन्यवाद हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर युनिभर्सल टिभीका सम्पूर्ण परिवारले मलाई यहाँ बोलाएर यसरी बोल्ने र आफ्ना विचार राख्ने मौका दिनुभयो यसका निम्ति सम्पूर्ण युनिभर्सल टिभी परिवारका मतलब चाहिँ परिवारलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु नमस्ते हामीले यति बेलासम्म हेऱ्यौँ दोलखाबाट निर्वाचित नेकपा माओवादी केन्द्रका पोलिब्युरो सदस्य गङ्गा कार्की विश्वलाई कृपया यो कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला हामीले उहाँसँग लिएका सबै र उहाँले गर्नुभएका प्रतिबद्धताहरू रेकर्ड राखेका छौँ आदरणीय दर्शकबिन साँच्चीकै दोलखामा विभिन्न कुरामा सुधार हुन्छ भनेर प्रतिबद्धता गर्नुभएको छ राज्यका कुरा गर्नुभएको छ हामी उहाँलाई फेरि अर्को समयमा छ महिना एक वर्ष पछाडि तपाईँको के भयो भनेर फेरि हेर्नेछौँ र फेरि बहस गर्नेछौँ तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया र उहाँहरूसँग केही उहाँ व्यक्तिगत रूपमा केही गुनासो छ भने पनि हामीलाई टेलिभिजन मार्फत भन्न सक्नुहुनेछ हामी उहाँलाई फेरि बोलाएर प्रश्न सोध्नेछौँ यो भन्दै कार्यक्रमको सल्लाह सुझाव र प्रतिक्रिया फेरि पनि अपेक्षा गर्दछौँ कार्यक्रम पक्कै पनि यहाँले यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुनेछ आशा राख्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक सागर बोहरा पनि बिदा हुन्छु युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला